नमस्ते, स्वागत छ सम्पूर्णलाई शेयर मार्केटिङ नेपालको फेरि अर्को एउटा नयाँ आइपिओसँग सम्बन्धित भिडियोमा। आजको यो भिडियोमा हामी सिटिजन लाइफ इन्स्योरेन्सको आइपिओ एनालाइसिस गरेर हेर्नेछौँ। कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन तथा बिक्री खुला गरिरहेको छ। अनि जुनसुकै कम्पनीले पनि प्रिमियममा आइपिओ निष्कासन गरिरहेको छ भनेपछि हामीले प्रिमियममा आइपिओ भर्दै गर्दा आगामी दिनहरूमा हामीलाई आउन सक्ने रिस्क अथवा हामीले त्यसबाट पाउन सक्ने रिवार्ड्सको बारेमा चाहिँ राम्रोसँग जानकार हुनुपर्छ। त्यसको बारेमा म सबै जानकारी तपाईहरुलाई आजको यो भिडियोमा दिने कोसिस गर्नेछु। हामीले यस कम्पनीको आइपिओमा यदि आवेदन दिने भए कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, कम्पनीको संस्थापक लगानीकर्ताहरू को रहेका छन्, कम्पनीको वित्तीय अवस्थामा के कुरा राम्रो देखिएको कारणले गर्दा कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पायो। अनि त्यसैगरी यो कम्पनीको आइपिओ त हामीले भरियो, आइपिओ पारियो र आगामी दिनहरूमा कम्पनीले हामी लगानीकर्ताहरूको लागि वितरण गर्न सक्ने लाभांश कस्तो रहनेछ, कम्पनीले बोनस सेयरलाई बढी प्राथमिकता देला कि अथवा कम्पनीले क्याश डिभिडेन्डलाई प्राथमिकता देला कि अथवा डिभिडेन्ड नै नबाढिकन रिजर्भमा पो राख्ला कि कस्तो किसिमको सम्भावना देखिएको छ। अनि यो कम्पनीको आइपिओ अथवा तपाईले सेकेन्डरी मार्केटबाट नै यो कम्पनीको शेयर यदि खरिद गर्न चाहनु भएको छ अथवा खरिद गर्ने चाहना राख्नुहुन्छ भने तपाईहरुले यो कम्पनीको शेयरलाई चाहिँ होल्ड गर्दा राम्रो होला कि अथवा सर्ट टर्मको लागि केही नाफामा नै प्रॉफिट बुक गर्दा ठीक होला कि अथवा हजुरहरूले पारेको आइपिओ कहिले बेच्दा फाइदा होला, त्यो सबै जानकारी तपाईहरुलाई दिनेछु। अनि धेरै जना साथीहरुको चाहना के हुन्छ भने नेप्सेमा कारोबार हुँदै गर्दा ओपनिङ रेन्ज कतिदेखि कतिसम्मको रहेको छ, कतिसम्म मूल्य पुग्न सक्ला, यो विषयको बारेमा पनि धेरै जना साथीहरुको प्रश्न रहने गर्दछ। यसको बारेमा पनि तपाईहरुको प्रश्न चाहिँ म आजको यो भिडियोमा मेटाउने प्रयास गर्नेछु। त्यसकारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनु होला। अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। सिटिजन लाइफ इन्स्योरेन्स कम्पनीले शुक्रबार अर्थात् भदौको 15 गतेदेखि सर्वसाधारणलाई आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। कम्पनीले अंकित मूल्य 100 रुपैयाँमा 144 रुपैयाँ प्रिमियम थप गरेर 244 रुपैयाँमा शेयर निष्कासन गरिरहेको छ। अब प्रिमियम भनेको के हो यसको बारेमा त हजुरहरूलाई बुझाउनु पर्दैन होला, किनकि अहिले लगातार धेरै कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासन गरिरहेका छन्। त्यस्तै चाहिँ यो कम्पनीले पनि 100 रुपैयाँ अंकित मूल्यमा 144 रुपैयाँ प्रिमियम थप गरेर 244 रुपैयाँमा चाहिँ आइपिओ निष्कासन गरिरहेको हो। यो कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 75 करोडको 30% अर्थात् 1 करोड 12 लाख 50 हजार किता शेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। अनि जस अनुसार कम्पनीले कुल निष्कासनको 5% अर्थात् 5 लाख 62 हजार 500 किता प्रति शेयर 100 रुपैयाँमा कम्पनीका कर्मचारीहरूको लागि वितरण गरेको छ। अनि सामूहिक लगानी कोषहरूको लागि 5% अर्थात् 5 लाख 62 हजार 500 किता नै शेयर छुट्याएको छ भने बाँकी रहेको 90 लाख किता शेयर यसले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्दैछ। र कम्पनीले यो भन्दा अगाडि चाहिँ 11 लाख 25 हजार किता शेयर वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ। यस अर्थमा चाहिँ हामी सर्वसाधारणहरूको लागि 90 लाख किता शेयर चाहिँ यसले निष्कासन गर्न गएको हो। कुल 1 करोड 12 लाख 50 हजार किता शेयरमा 11 लाख 25 हजार किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि अनि 5 लाख 62 हजार 500 किता कम्पनीका कर्मचारीहरूको लागि अनि अर्को 5 लाख 62 हजार 500 किता सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहेको 90 लाख किता चाहिँ हाम्रो लागि कम्पनीले निष्कासन गरिरहेको छ। हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 15 लाख किताका लागि आवेदन दिन सकिनेछ भने हामीले यो अनुमति प्राप्त आस्पा सदस्य बैंक वित्तीय संस्था र मेरो शेयर मार्फत चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। अब यो कम्पनीमा हामीले कति किता आवेदन दिने भन्ने पनि धेरै जना साथीहरुको प्रश्न रहन सक्छ, किनकि कम्पनीको ठूलो आइपिओ छ भनेपछि अब 90 लाख किता आइपिओ भनेको झन्डै 9 लाख लगानीकर्ताहरूलाई चाहिँ पर्छ।
है त। 9 लाख लगानीकर्ताहरूलाई आइपिओ पर्छ भनेपछि अहिले हामीले पछिल्लो समय इन्सुरेन्स कम्पनीको आइपिओमा परेको आवेदन हेर्ने हो भने घट्दै गएको भन्दा बढ्दै गएको देखिरहेका छौँ। भनेपछि सन नेपाल लाइफको आइपिओमा 15 लाख हाराहारीले आवेदन दिनुभएको थियो। अनि यो त्यस पछाडि आएको अर्को प्रिमियम हाइड्रो पावरको भएको हुनाले त्यसमा हल्का कम आवेदन परेको थियो। तर यो कम्पनीमा लगानीकर्ताहरूको आकर्षण चाहिँ फेरि देखिन सक्छ र यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण एकदमै बढ्दो हुन पनि सक्छ, किनकि ठुलो आइपिओ पर्छ भन्ने आश धेरैजनालाई हुन्छ। भनेपछि अब हामीले धेरै किता आवेदन दिन त जरुरी छैन, जम्मा 10 किताको लागि नै आवेदन दिँदा उपयुक्त हुन्छ, किनकि धेरै साथीहरूले धेरैजनाले आवेदन दिनु भनेको चाहिँ आफूलाई आइपिओ पर्ने सम्भावना कम हुनु हो। त्यस कारणले गर्दा चाहिँ धेरै आवेदन चाहिँ नदिनु होला, न्यूनतम 10 किता नै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र हामीले यस कम्पनीको आइपिओमा भदौको 19 गते साँझ 5 बजेसम्म चाहिँ आवेदन दिन सकिनेछ र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइएमबिएस क्यापिटल रहेको छ। र आइपिओ निष्कासनका लागि कम्पनीले गराएको रेटिङमा इक्रा नेपालले यो इन्सुरेन्स कम्पनीको आइपिओलाई इक्रा एनपी स्क्वायर BBB रेटिङ प्रदान गरेको छ। अनि यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित रहेको सङ्केत गर्ने गर्दछ। यो त भयो कम्पनीको आइपिओसँग सम्बन्धित केही जानकारी। अब हामी कम्पनीको परिचयतर्फ लाग्छौँ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड नेपाल बिमा प्राधिकरणबाट इजाजत प्राप्त जीवन बिमा कम्पनी हो। कम्पनी रजिस्टरको कार्यालयमा 2064 असार 12 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। अनि कम्पनीले 74 भदौ 7 गते बिमा प्राधिकरणबाट स्वीकृति प्राप्त गरी 74 कार्तिक 2 गतेदेखि चाहिँ जीवन बिमा सम्बन्धी कारोबार गर्दै आइरहेको छ। यस कम्पनीको संस्थापकहरूमा हामीले ब्याङ्किङ तथा वित्तीय, बिमा, जलविद्युत, पर्यटन, शैक्षिक, सरकारी एवं गैर सरकारी, कृषि, उद्योग तथा व्यापार एवं व्यवस्थापन क्षेत्रमा लामो समयदेखि कार्यरत रही अनुभव प्राप्त प्रतिष्ठित व्यक्तिहरू रहेको देख्न सकिन्छ। यसको प्रोमोटरहरूमा एयर डाइनेस्टी हेली सर्भिसेस प्राली, गुडविल फाइनेन्स अर्थात् GUFL, ज्योति प्रकाश पाण्ड, पृथ्वी बहादुर जो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अध्यक्ष हुनुहुन्छ, अनि शिखर इन्सुरेन्स कम्पनी लिमिटेड, कान्तिपुर पब्लिकेसन लिमिटेड लगायतको चाहिँ लगानी रहेको छ। कम्पनीको संस्थापक शेयरधनीहरू हेर्ने हो भने एकदमै स्ट्रङ देखिएको छ। अनि यसको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका 11 थापाथली काठमाडौँमा रहेको छ। कम्पनीले विभिन्न 46 शाखा कार्यालय तथा 94 उपशाखा कार्यालयहरूबाट जीवन बिमा सेवा प्रदान गर्दै आइरहेको छ भने कम्पनीले आइपिओबाट प्राप्त भएको पुँजी नेपाल सरकारको जमानत प्राप्त ऋणपत्र तथा बचत पत्र, बैंक तथा वित्तीय संस्थाद्वारा जारी मुद्दती निक्षेप, बैंक तथा वित्तीय संस्थाद्वारा जारी ऋणपत्र तथा डिबेन्चर, सूचीकृत पब्लिक लिमिटेड कम्पनीको बन्ड, डिबेन्चर र ऋणपत्र, सूचीकृत पब्लिक लिमिटेड कम्पनीको साधारण सेयर, नागरिक लगानी कोष तथा म्युचुअल फन्ड, घर जग्गा व्यवसाय, उत्पादनमूलक व्यावसायिक परियोजनाहरूमा लगानी, शाखा विस्तार तथा भौतिक पूर्वाधारको अभिवृद्धि लगायतमा खर्च गर्ने भनेर जानकारी गराएको छ। कम्पनीको पुँजी संरचनातर्फ हामीले हेर्छौँ भने कम्पनीको अधिकृत पुँजी 5 अर्ब रहेको छ, जारी पुँजी 4 अर्ब रहेको छ भने चुक्ता पुँजी 2 अर्ब 62 करोड रहेको छ। संस्थापकहरूको यस कम्पनीमा 70% हिस्सा रहनेछ भने सर्वसाधारणलाई सेयर बिक्री गरिसकेपछि 30% हिस्सा सर्वसाधारणहरूको रहनेछ। 2 अर्ब 62 करोड संस्थापकहरूद्वारा चुक्ता भइसकेको छ भने सर्वसाधारणलाई आइपिओ बिक्री गरिसकेपछि कम्पनीको 1 अर्ब 12 करोड रुपैयाँ पुँजी थपिनेछ। र कम्पनीको सञ्चालक समिति हेर्छौँ भने यस कम्पनीको सञ्चालक समितिमा 7 जना सदस्य रहने व्यवस्था रहेको छ। संस्थापक समूहबाट 4 जना, सर्वसाधारण समूहबाट 2 जना र स्वतन्त्र सञ्चालक गरी 1 जना चाहिँ रहने व्यवस्था रहेको छ। प्रदीप जङ पाण्डे यस संस्थामा अध्यक्ष पदमा कार्यरत रहेका छन् भने औद्योगिक क्षेत्रमा विगत 35 वर्षदेखिको अनुभव उनमा रहेको छ। त्यसैगरी सिटिजन बैंक इन्टरनेसनल लिमिटेड र शिखर इन्सुरेन्स लिमिटेडको संस्थापक तथा पूर्व अध्यक्ष रहेको हामीले देख्न सक्थ्यौँ। र अन्य सञ्चालकमा सुमित कुमार अग्रवाल, मनोज कार्की, महेश सुवार, दावा फुटी शेर्पा, अभिनव जब राणा र श्रीमान कार्की देख्न
सकिन्छ। त्यसैगरी कम्पनीको व्यवस्थापक पक्ष पनि हामीले एकदमै मजबुत रहेको देख्न सकिन्छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा पुष्पकराज पौडेल रहेका छन्। उनी करिब 15 वर्ष मेटलाइफमा कार्यरत रहेका थिए। अनि दशरथ मणि खड्का उनी पनि मेटलाइफमा नै कार्यरत रहेका थिए, जो अहिले सिटिजन लाइफमा प्रमुख सञ्चालन अधिकृतको रूपमा रहेका छन्। दीप बहादुर बिसी नायब महाप्रबन्धकको रूपमा रहेका छन् भने भूषण रिमाल सहायक महाप्रबन्धकको रूपमा रहेका छन् र सबै लगभग पुराना बिमा कम्पनीहरूमा नै कार्यरत रहेको हामीले देख्न सकिन्छ। र त्यसैगरी कम्पनीको वित्तीय विवरणतर्फ हेर्ने हो भने कम्पनीको चुक्ता पुँजी आर्थिक वर्ष 78-79 मा 1,75 करोड रहेकोमा चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 2,62 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्ष भन्नाले चाहिँ मैले 79-80 लाई भनिरहेको छु, हुन त अहिले 80-81 चलिरहेको छ, तर हामीले यो रिपोर्ट चाहिँ केही समय पहिलाको हेरिरहेका छौँ। त्यस कारणले गर्दा चाहिँ चालु आर्थिक वर्षको मतलब हजुरहरूले आर्थिक वर्ष 79-80 लाई चाहिँ बुझ्नुपर्ने हुन्छ। र आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 3,75 करोड रुपैयाँ पुग्नेछ। बिमा प्राधिकरणले तोके बमोजिम 5 अर्ब रुपैयाँ पुँजी पुर्याउनको लागि कम्पनीले बोनस तथा हकपत सेयर जारी गर्नुपर्ने देखिएको छ। अझै पनि कम्पनीले 1,25 करोड रुपैयाँ पुँजी वृद्धि गर्नुपर्ने हुन्छ। त्यो भनेको करिब 30% भन्दा माथि नै हुन आउँछ। आर्थिक वर्ष 78-79 मा कम्पनीको जगेडा कोषमा 1,26 करोड रुपैयाँ रहेको थियो भने प्रिमियम मार्फत कम्पनीको जगेडा कोषमा 1,53 करोड रुपैयाँ जम्मा हुने बित्तिकै जगेडा कोषमा कुल 3,41 करोड रुपैयाँ पुग्न जानेछ। कम्पनीको वित्तीय विवरण हेर्ने हो भने कम्पनीले विगत 3 वर्षदेखि व्यवसाय बढाउँदै खुद नाफा बढाउन सफल भएको देखिरहेका छौँ। आर्थिक वर्ष 78-79 मा कम्पनीले 37 करोड 60 लाख खुद नाफा आर्जन गरेको थियो। आगामी दिनहरूमा नाफा वृद्धि गर्दै जाने कम्पनीले लक्ष्य राखेको छ। आर्थिक वर्ष 78-79 मा कम्पनीको प्रति सेयर आम्दानी हामीले 21.49 रुपैयाँ रहेको देख्न सकिन्छ भने प्रति सेयर नेटवर्थ 172 रुपैयाँ 43 पैसा रहेको देख्न सकिन्छ। भनेपछि कम्पनीले वित्तीय विवरणमा देखाए अनुसार कम्पनीको अर्निङ पर सेयर पनि राम्रो देखिएको छ अनि कम्पनीको प्रति सेयर नेटवर्थ पनि एकदमै राम्रो देखिएको छ। 172 रुपैयाँ 43 पैसा रहेको हामीले देखिरहेका छौँ। भनेपछि त्यो पक्कै पनि एउटा सकारात्मक पाटो त कम्पनीको रहेको नै छ। र कम्पनीले आर्थिक वर्ष 80-81 मा पुग्दै गर्दा 5 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउने भनेर प्रक्षेपण गरेको छ। भनेपछि यही आर्थिक वर्ष 80-81 मा नै कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्न सक्ने सम्भावना एकदमै उच्च देखिएको छ, किनकि कम्पनीहरूले आफ्नो पुँजी 5 अर्ब पुर्याउनको लागि धेरै समय बिमा प्राधिकरणले दिएको छैन अनि रिस्क बेस्डको आधारमा कारोबार गर्न दिने भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। त्यस कारणले गर्दा नै 80-81 मा नै कम्पनीले आफ्नो पुँजी 5 अर्ब पुर्याउने छ र त्यसैगरी 80-81 मा अर्निङ पर सेयर 17 रुपैयाँ 07 पैसा र प्रति सेयर नेटवर्थ 160 रुपैयाँ 41 पैसा पुर्याउने भनेर प्रक्षेपण गरेको देख्न सकिन्छ। कम्पनीको आइपिओ सूचीकरण रेन्ज हामीले हेर्ने हो भनेदेखि चाहिँ कम्पनीले पहिलो कारोबारको लागि नेप्सेबाट 172 रुपैयाँ 49 पैसादेखि 517 रुपैयाँ 47 सम्मको ओपनिङ रेन्ज पाउने देखिएको छ र यसैको आधारमा नेप्सेमा पहिलो कारोबार हुनेछ। कम्पनीले लगानीकर्ताहरूको लागि करिब 34-35% सम्मको चाहिँ बोनस सेयर वितरण गर्न सक्ने सम्भावना देखिएको छ, अथवा कम्पनीले बोनस सेयर केही र राइट सेयर केही गरेर निष्कासन गर्न पनि सक्छ। त्यो कम्पनीले नै पछि गएर डिसिजन गर्ने कुरा हो, अथवा सञ्चालकहरूले चाहिँ पछि गएर अब राइट सेयरतर्फ जाने कि बोनस सेयरतर्फ जाने भन्ने कुरा चाहिँ त्यहाँबाट छलफल बढाउने कुरा हो। अहिले नै हामीले भन्न सकिँदैन, तर करिब 34-35% चाहिँ पुँजी अझै पनि कम्पनीले बढाउनु पर्ने देखिएको छ र त्यो बराबरको रिटर्न चाहिँ हामीले पाउँछौँ। भनेपछि 10 किता तपाईँहरूको केही समयको अन्तरालमा नै 13 किता भन्दा चाहिँ बढी हुनेछ। र अब यस अर्थमा हामीले कम्पनीको सबै कुराहरू हेर्छौँ, वित्तीय अवस्था हेर्छौँ, कम्पनीको संस्थापक लगानीकर्ताहरू हेर्छौँ, कम्पनीको व्यवस्थापक टिम हेर्छौँ भने कम्पनीको सबै कुरा चाहिँ मजबुत नै देखिएको छ। तपाईँले कम्पनीको आइपिओलाई लङ टर्मसम्म होल्ड गर्न पनि सक्नुहुन्छ।
किनकि ₹244 मात्रै परेको सेयर हो, बोनस सेयर आउँछ, त्यसपछिका दिनहरूमा पनि डिभिडेन्ड आइरहेको छ भनेपछि तपाईँ लङ टर्मको लागि जान सक्नुहुन्छ। अब होइन तपाईँहरूलाई चाहिँ धेरै समय पाल्न मन छैन भने तपाईँहरूले अब आगामी बुलसम्म होल्ड गरेर त्यस पछाडि बिक्री गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले एउटा राम्रो रेन्जमा पुगेको बेलामा बिक्री गरेर अरू कुनै कम्पनीमा सिफ्ट हुन पनि सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ अरू कम्पनीमा सिफ्ट हुनुभन्दा हामीले यिनै कम्पनीहरूलाई चाहिँ आगामी बुलसम्म होल्ड गर्न सकियो भने राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। किनकि ट्रेन्ड पनि इन्सुरेन्स कम्पनीहरूको नै चलिरहेको छ भनेपछि त्यो प्राइस भन्ने कुरा चाहिँ यतिसम्म पुग्छ भनेर भन्न सकिँदैन कि प्राइस माथिसम्म यतिसम्म माथि जान सक्छ, यतिसम्म यो कम्पनीको मूल्य बढ्नुपर्छ, योभन्दा माथि जानुहुन्न भन्ने कुनै पनि लिमिट गराइएको छैन। त्यसकारणले गर्दा आगामी समयमा कम्पनीको वित्तीय अवस्था राम्रो हुँदै जान्छ, समग्रमा देशको अर्थतन्त्र र समग्रमा मार्केट नै एउटा गति लिन थाल्छ भने यिनै कम्पनीहरूको सेयर मूल्य त बढ्ने हो नि, हैन। त्यसकारणले गर्दा चाहिँ अब लङ टर्मसम्म जाँदा पनि यस्ता कम्पनीहरूले चाहिँ तपाईँहरूलाई राम्रै नै मुनाफा चाहिँ दिनेछन् मेरो विचारमा। र अब लगानी कसरी गर्ने, कुन बेला बेच्ने, कुन बेला किन्ने भन्ने चाहिँ तपाईँहरूको आफ्नै लगानीको रणनीति पनि हुनसक्छ, हैन। र आजको लागि चाहिँ आइपिओ एनालाइसिसको भिडियो यति नै रह्यो। तपाईँले के बुझ्न जरुरी छ भने प्रिमियममै भए पनि 10 किताको लागि आवेदन दिनुहोस्। 19 गते साँझ 5 बजेसम्म आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँले आइपिओ पार्नुहुन्छ भने यसबाट चाहिँ सर्ट टर्ममा तपाईँले राम्रै नै रिटर्न प्राप्त गर्न सक्नुहुनेछ भने लङ टर्ममा पनि तपाईँहरूले यदि जान सक्नुहुन्छ भने लङ टर्ममा पनि उत्तिकै राम्रो रिटर्न चाहिँ यसबाट आशा राख्न चाहिँ सक्नुहुन्छ।